हेलो एभ्रिवान वेलकम ब्याक टु माई अनदर भिडियो म तपाईँलाई आज फेरि पनि मेरो नयाँ न्यू डे नयाँ भिडियोमा म तपाईँलाई स्वागत गर्दैछु। अनि विशेष गरी आज चाहिँ हाम्रोमा एकदम स्पेसल हुन्छ है, स्पेसल इन द सेन्स आजको दिन चाहिँ हाम्रो के हुँदैछ भनिकन म तपाईँलाई देखाउनेछु। हेर्नु सक्नुहुन्छ आज चाहिँ हामी परिवार मिलिकन मोमो खाँदैछौँ। मोमोको किमा हुँदैछ यहाँनिर मिले काटिरहेको छ। यता मिका हेलो भन्यो, हेलो यता हाम्रो आसामको भाइ हो, एकदम ह्यान्डसम भाइ छ होइन। यहाँनिर प्रभाव बहिनी, यहाँनिर रन्ता यहाँ दिनेश एकदम मेहनतिलो मान्छे हो। यहाँनिर समाज मेहनतिलो मान्छे हो। यहाँनिर दुईजना एकदम आँटा पनि गुनिँदैछ है। अनि अलिकति यहाँ हल्ला चाहिँ भइरहेछ, तर पनि हल्लालाई अलिक इग्नोर गरिदिनुहोस्। अनि यहाँनिर हजुर के कस्तो हुन्छ म तपाईँलाई देखाउनेछु। यहाँ पहिलाले चाहिँ यहाँनिर एकदम यसको लागि किमा बनाउँदैछ। अनि आजको दिन के कस्तो हुन्छ म तपाईँलाई देखाउनेछु। त्यो दिनसम्म तपाईँहरू फेरि पनि स्टे गर्नु होला। एकदम दामी छ, हेर्नु सक्नुहुन्छ है। एकदम कभरिङको कारण एकदम दामी छ। हजुर आजको दिन त्यस्तो छ, मौसम एकदम जाडो जाडो भएको अवस्थामा हामी चाहिँ एकदम मोमो खाने प्लान गरिकन तयारी हुन्छ। अनि आज दिनभरि के कस्तो हुन्छ म तपाईँलाई देखाउने छु। भिडियो हेरिकन इन्जोय गर्नु होला। दिनसम्म आज फेरि पनि अरू कुरालाई देखाउने छु, तपाईँहरू रहिरहनु होला। तपाईँले प्याज कटिङ चाहिँ अलिक भएन हो, तर नो वरिस। हामी यहाँनिर अब मिक्स गर्दैछौँ। हेर्नुहोस् कसरी मिक्स गर्छु। यो अलिक भाडा सानो हुन्छ है। यहाँ चाहिँ अब प्याज मिक्स गरेको हेर्नुहोस्। पहिला सरल प्याज हाल्नुपर्छ। प्याजलाई यसरी मिक्स गर्नु। यो भाडा सानो गर्छु, कति ठुलो भाडा यो अलिक भाडा सानो भयो। यो गोरुको मासुमा प्याज होइन। यो प्याज चाहिँ यो मोमोमा चाहिँ मोमो सबैभन्दा बेसी चाहिँ मासुभन्दा पनि टेस्टै खान्छ प्याजको है। प्याज छैन भने चाहिँ मोमो नै हुँदैन, होइन है। प्याज हाल्यो मोमो नै हुँदैन। यसलाई मजाले मिक्स गर्नुपर्ने हुन्छ। यसलाई मजाले मिक्स गर्नुपर्ने हुन्छ। यता माथि मिक्स गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ यो मासु र प्याज चाहिँ एउटै मासु हो। यो डिफ्रेन्ट प्रजाति हो, एउटै मासु हुन्छ। मासु अलिक धेरै यहाँनिर हिजो रातभरि लगाएर भाइले किमा गरेको हो। मिहिनेतमा पनि यहाँ तेल मिक्स हुनेछ। अनि मोमोमा चाहिँ तेल छैन भने चाहिँ एकदम यहाँ धनियाँ पनि हाल्नेछु। धनियाँ कलर मात्रै ल्याउनु पर्छ।
फाइनली मोमो बनाएको पनि स्टार्ट भयो। यी साथीहरू मोमो पनि भइरहेको छ है। अनि यो बिफ मोमो हो। यहाँनिर अगाडि एक स्टिम पनि रहेको छ। यहाँनिर हेऱ्यो भाइ भेज मोमो पनि भइरहेछ है। एकदम सबैजना यहाँनिर एकदम Benden öyle gidip boşacaktı da ben. Öyle gidip boşacaktı da. Ben alıyorum. अनि यस्तो छ मेरो हालत त्यस्तो छ। म चाहिँ एकदम कुकमा सबैजना भइरहेछ है। आज चाहिँ एकदम रमाइलो पहिना चाहिँ यहाँ छ। एकदम जोडी नै रहनुहोस्। के कस्तो हुन्छ आज दिनभरि मेरो आज भिडियो चाहिँ यति नै। तपाईँलाई भिडियो के कस्तो लाग्छ लाइक गरिदिनुहोस्, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनुहोस्। तबसम्म फेरि पनि म अर्को भिडियो लिएर आउँदिनँ। तबसम्म सबैजनालाई बाई बाई। फेरि भेटौँ नेक्स्ट